हामी संयुक्त राज्य अमेरिकामा सुरु गर्छौं, जहाँ नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पदभार ग्रहण गरेको पहिलो दिन नै अवैध रूपमा आप्रवासन विरुद्ध कडा कदम चाल्ने वाचा गर्दैछन्। शपथ ग्रहण दिवस आउन एक महीना मात्र बाँकी रहेदा 10 लाखभन्दा बढी आप्रवासीलाई देश निकाला गर्ने ट्रम्पको अभिव्यक्ति बढ्दैछ। अध्यागमन तथा भन्सार प्रवर्तन आईसीई ले गैरकानूनी आप्रवासीको संख्याको तथ्याङ्क सार्वजनिक गरेपछि यस्तो कदम चालिएको। आईसीई को दस्तावेजअनुसार 15 लाख आप्रवासीलाई निर्वासनका लागि पहिचान गरिएको छ, जसमा सबैभन्दा बढी होन्डुरस, ग्वाटेमाला, मेक्सिको र एल साल्भाडोरका गैरकानूनी बासिन्दा रहेका छन्। यो सूचीमा एसिया, विशेष गरी चीन र भारतका हजारौं आप्रवासी पनि छन्। संयुक्त राज्य अमेरिकामा करिब 70 लाख कागजातविहीन आप्रवासी बसोबास गरिरहेका छन्, जसमा अधिकांश मेक्सिकोका, त्यसपछि एल साल्भाडोर, भारत, ग्वाटेमाला र होन्डुरसका छन्। वाशिंगटनले केही अवैध आप्रवासीलाई देश निकाला गर्न सुरु गरिसकेको छ, विशेष गरी आपराधिक रेकर्ड भएका व्यक्तिहरूलाई।